ओम शान्ति। आदरणीय बुवामुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई श्री सुस्तानी व्रत कथामा हार्दिक स्वागत अभिवादन गर्दछौँ। यहाँहरूलाई श्री सुस्तानी भगवती त्रैलोक्यकी अधिपति माताले रक्षा गर्नुहुनेछ र यहाँहरूको मन परमपिता परमात्मा शिव भगवानमा निरन्तर लागेर मन शिवमय हुनेछ र घर शिवालय हुनेछ। वास्तवमा श्री सुस्तानी व्रत कथाको ध्येय, उद्देश्य, लक्ष्य पनि यही नै हो। हाम्रो मन निरन्तर भगवानमा लागिरहोस्, चित्तवृत्ति सदा शान्त र पवित्र होस् र भगवानमा यो चित्त निरन्तर लागिरहोस्। भगवानमा प्रेम भाव, प्रीति भाव, श्रद्धा भाव बढ्दै जाओस्। दान पुण्य गर्ने मन बढ्दै जाओस्। दानको साथसाथै ज्ञान स्नानले पनि जीवन शुद्ध बनोस्। यही हो श्री सुस्तानी व्रत कथाको महान उद्देश्य। आदरणीय महानुभावहरू, शिव भट्ट ब्राह्मणलाई श्री गणेश सिद्धिविनायक गणेशले धन सम्पत्तिको साथसाथै सन्तान पनि दिनुभयो, साथसाथै दिव्य ज्ञान पनि दिनुभयो। सिद्धिविनायक शिव परमात्माका प्रिय पुत्र सिद्धिविनायक अष्टशक्तिले सिद्ध विघ्न विनाशक श्री गणेशले शिव भट्ट ब्राह्मणलाई दिव्य तथा ब्रह्म ज्ञान दिनुहुन्छ। सिद्धिविनायक श्री गणेश भन्नुहुन्छ, हे शिव भट्ट, भगवानलाई नमान्ने मानिसको जिन्दगी धिक्कार छ। ब्राह्मण नभएको ठाउँ धिक्कार छ। आचार संहिता नभएको कुल धिक्कार छ। घमण्डले युक्त धर्म धिक्कार छ। क्रोधले युक्त तपस्या धिक्कार छ। बिना दृढताको ज्ञान धिक्कार छ। अल्छी मानिसलाई दिव्य ज्ञानका पुस्तकहरू धिक्कार छन्। मान्ने जनको श्रद्धा भक्ति नगर्ने नारीको जिन्दगी धिक्कार छ। हे शिव भट्ट, शरीर व्यापारले जीवन चलाउने कन्याको जीवन धिक्कार छ। आफ्ना लागि मात्र पकाइएको भोजन धिक्कार छ। अभ्यास नगरिएको विद्या धिक्कार छ। प्रजासँग विरोध गर्ने राजा धिक्कार छ। जिउनका लागि मात्र गरिएको तीर्थ धिक्कार छ। जीवन चलाउन गरिएको व्रत धिक्कार छ। नास्तिक मानिसको जिन्दगी धिक्कार छ। आदरणीय महानुभावहरू, यसरी शिव भट्ट ब्राह्मणलाई सिद्धिविनायक गणेशले ब्रह्म ज्ञान र दिव्य ज्ञान तथा माघ स्नान अथवा ज्ञान स्नानको महत्त्वको विषयमा बताउनुहुन्छ। र गोमा ब्राह्मणीको जन्म भइसकेपछि हामीले उहाँको विवाह शिव शर्मा नामका अत्यन्त कुरूप वृद्ध 70 वर्षका व्यक्तित्वसँग विवाह हुन्छ र धेरै दिनसम्म उहाँ गोमा ब्राह्मणी र शिव शर्मा ब्राह्मण, सती तथा शिव भट्ट ब्राह्मणको यहाँ आनन्दपूर्वक रहन्छन्। धेरै वर्ष बितिसक्दा एक दिन शिव शर्मा ब्राह्मणले भन्नुहुन्छ, हे गोमा, यहाँ बसेको धेरै दिन भइसक्यो। म पनि हृष्टपुष्ट भएको छु। गतिलो खाना लगाउन पाएर म हृष्टपुष्ट भएको छु। अब मलाई घरको पनि याद आयो। घर के भयो होला? एकपटक म घर गएर आउँछु। 1-2 महिनापछि आइहाल्छु। तिमी यस्तो बाला अवस्थाकी छौ र हाम्रो घर जानको लागि धेरै ठुला अग्ला अग्ला पहाडहरू चढ्नुपर्छ र वन जङ्गलमा नै 2-3 दिन बास बस्नुपर्छ। तिमी यस्तो सुखमा पालिएकी तिमी कसरी जान सक्छौ? यसो भनिसक्दा गोमाले भन्दछिन्, यस्तो होइन। संसारिक जिम्मेवारी, संसारमा कर्मबन्धनमा आइसकेपछि मेरो आफ्नो पत्नीको धर्म हुन्छ र पतिलाई यस्तो वृद्ध अवस्थामा एक्लै छाड्नु यो मेरो कर्तव्य तथा धर्म होइन। तपाईँ बिना म रहन सक्दिनँ। तपाईँ यस्तो वृद्ध अवस्थामा तपाईँलाई कसले स्याहार सुसार गर्देला? त्यसैले हे स्वामी, मलाई त्यसो नभन्नुहोस्, म तपाईँसँग नै जान्छु। तथापि उहाँका मातापिताले, हे गोमा, तिम्रो पति आफ्नो घरमा गएर आउनेछन्। तिमी यहीँ बस। हाम्रो छोरा छैनन्। आखिर यो धन सम्पत्ति तिम्रो नै हो। तर पनि मातापितालाई भन्दछन्, हे मातापिता, यसै पनि बढेकी छोरी माइतमा नबस्नु, आफ्नो घर सञ्चालन गर्नु
र आफ्नो पतिप्रतिको उत्तरदायित्वलाई निर्वाह गर्नुपर्दछ। म आफ्नो धर्म कर्तव्यमा अगाडि बढ्दछु। म केही समयपछि आइहाल्नेछु। यति भनिसकेपछि शिव शर्मा र गोमा ब्राह्मणी मातापितासँग विदा भएर अत्यधिक गहना नाना वस्त्र अलङ्कार धारणा गरिकन डोलामा पठाउनुहुन्छ र आफ्नो छिटै आउनु है भनेर छोरी ज्वाइँलाई विदाई गर्नुहुन्छ र आँखाले हेरिन्जेलसम्म उहाँले हेर्नुहुन्छ। देखिन छाडेपछि रुखमा गएर हेर्नुहुन्छ। रुँदा रुँदा उहाँहरू व्याकुल हुनुहुन्छ। त्यति नै बेला दैव संजोग रुखको हाँगा भाँचिनाले शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी तत्काल भुइँमा खसेर उनीहरूको मृत्यु हुन्छ र कैलाशबाट शिव भगवानका पार्षदहरू आएर विमानमा लिएर तुरुन्त कैलाशमा शिवको प्रथम गण शिवका पार्षद भएर रहन्छन्। आदरणीय महानुभावहरू, उता गोमा ब्राह्मणी वृद्ध पतिलाई को साथमा जङ्गलमा एक्लै बास बस्दा धन सम्पत्ति गहना चोरले लुटेर लैजान्छ। तो डोलेहरूलाई घर फिर्ता दिनुहुन्छ र अत्यन्त दुःख पाउँदै उहाँ चन्द्रज्योति नगरको छेउमा एक खरले बनाएको झुप्रोमा त्यो झुप्रोलाई देखाउँदै शिव शर्मा ब्राह्मणले भन्नुहुन्छ, हे गोमा ब्राह्मणी, हाम्रो घर त्यही नै हो भनेर त्यो घर देखाउनुहुन्छ। भित्र गएर हेर्दा गोमा ब्राह्मणीले त्यहाँ माकुराले जाल लगाएको घरको झुप्रोभित्र देखेर आफ्ना पिताजीको अत्यन्त आलिशान महललाई सम्झेर मेरो जीवन धिक्कार रहेछ, म कति दुखी रहेछु भनेर माकुराको जालो कसिङ्गरले बढारेर अत्यन्त दुःखको सागरमा कष्टको भुमरीमा पर्दछन् र उनीहरू दिनदिनै भिख मागेर आफ्नो जीविका चलाउँदथे। त्यत्तिकैमा शिव शर्मा ब्राह्मणले भन्नुभयो, हे गोमा, म भिक्षा माग्न परदेश जान्छु। यसै पनि हाम्रो घरमा बच्चा जन्मनेवाला छ र बच्चाको न्वारण कर्म गर्नको लागि केही भिक्षा मागेर आउँछु। तथापि गोमा ब्राह्मणीले भन्दछन्, यसै त हामी गरिब छौँ, यो घरको झुप्रोमा तपाईँ परदेश गएपछि म एक्लै हुन्छु। फेरि पनि ती शिव शर्मा ब्राह्मणले यसरी भिक्षा माग्न जाँदा नारायणी नदीको तटमा भिक्षा माग्दा ती फलफुल हो भनेर देखाउँदै त्यो फलफुल टिप्न जाँदा त्यही रुखबाट खसेर त्यहाँ नै मृत्यु हुन्छ र पति आउलान् आउँदै आउँदैनन् र अत्यन्त दुःखको भुमरीमा समुद्रमा परेकी गोमा ब्राह्मणीले अरूको जाँतो ढिकी कुटेर पेट निर्वाह गर्दथिन्, मागेर सबैको घरमा भिक्षा मागेर खाने गर्दथिन्। र त्यसै बेला उहाँको पुत्र जन्मे। ती पुत्र कस्ता भने पूर्णिमाको जुन जस्तै, शुक्ल पक्षका चन्द्रमा जस्तै अत्यन्त राजलक्षणले युक्त भएका, राजाको जस्तो लक्षण भएका यस्ता दिव्य पुत्रले जन्म लिन्छन्। यद्यपि पुत्रको जन्म भएपछि न्वारण गराउने पनि उहाँसँग पैसा थिएन। गाउँलेसँग, यजमानसँग मागेर उनीले आफ्नो छोराको न्वारण क्रिया कर्म गराउनुहुन्छ र ज्योतिषीले, हे गोमा ब्राह्मणी, तिमी दुखी दरिद्र भए तापनि तिम्रो छोरा राजलक्षणले युक्त भएको देखिन्छ। अवश्य पनि यो छोरा भविष्यमा महान हुन सक्दछ। छोरा बढ्दै जान्छन्। उनी ढिकी जाँतो मागजाग गरेर दुःख दर्दले कसला काटेर उहाँले आफ्नो छोरालाई खुवाउँछिन्। साथसाथै आफ्नो पुत्रलाई लगाउने खाने ढिकी जाँतो गर्दै यसरी चाहिँ एक मुठी ल्याएको चिजबिज पुत्रलाई खुवाउँदथिन् र आफू भोकै बस्दथिन्। नवराज पनि कस्ता थिए भन्दा साथीसँग खेल्न जान्थे, चुपचाप खेलेर घरमा आउँदथे। माताले दिए खान्थे, नदिए चुप लागेर बसिरहन्थे। यो मिठो छ, यो मिठो छैन भन्थेनन् र जस्तो दिए पनि खान्थे। खानेकुरा छैन भने नबोलिकन चुप लागेर त्यसै बसिरहन्थे।
आमा माता गोमाले समस्त यजमानहरूलाई मेरो पुत्र यस्तो खालको छ, कहिले रिसाउँदा पनि रिसाउँदैन, नचर्को बोल्दछ, किन मलाई दिएनौ पनि भन्दैन। तर यो मेरो पुत्रको मलाई साह्रै चिन्ता छ, अब यिनको व्रतबन्ध म कसरी गराउँ? मसँग पैसा छैन, पति परदेश जानुभएको आउनुभएको छैन। तब सबैलाई दया लागेर तिम्रो पुत्रको व्रतबन्धको कार्यक्रमको लागि सहयोग हामी दिन्छौँ। सबैको सहयोगले उनले आफ्नो पुत्रको व्रतबन्ध गराउँदछिन्, वेद पुराणको अध्ययन गराउँदछिन् र समस्त यजमानहरू मिलेर अब नवराजको विवाह गराउनु पर्दछ। वरुणपुरमा चन्द्रज्योति नगरमा चन्द्रावती नामकी कन्या छन्। उनीसँग शुभ लग्न हेरेर उनको विवाह पनि सबै मिलेर गरिदिन्छन्। र विवाह गरिसकेपछि साथीहरूसँग खेल्न जाँदा साथीहरूले उनलाई बिना बाबुको छोरो भनेर भन्दछन्। यो कुरा सुनेर नवराजलाई अत्यन्त दुःख लाग्दछ। आएर आमा हाम्रा पिता को हुनुहुन्छ? कहाँ हुनुहुन्छ? म कसको छोरा हुँ? यो भनिसकेपछि तिम्रो पिताको नाम शिव शर्मा हो र तिमीलाई पाल्नको लागि, न्वारन कर्म गर्नको लागि भिक्षा माग्न परदेश गएका अहिलेसम्म आएका छैनन्। त्यसैले नवराजले भन्दछन्, हे माता, म पुत्र भएपछि पिताजीको खोजी गर्न जानुपर्दछ। गोमाले भन्दछन्, हे पुत्र, तिम्रो मुख हेरेर मैले सबै कुरा बिर्सिएर बसेकी छु। तिमी नै गएपछि मेरो के हालत होला? होइन माताजी, मेरो पिताजी कहाँ हुनुहुन्छ? मर्नुभयो कि जिउँदै हुनुहुन्छ? मृत्यु भएको रहेछ भने श्राद्ध कर्म क्रिया गरेर आउँला, जिउँदै हुनुहुन्छ भने लिएर आउँला। मेरो पिताजीको खोज खबर मैले नगरे कसले गर्दछ त? पुत्र भएर माता पिता पितृको उद्धार गरेन भने त्यो पुत्रको जिन्दगी धिक्कार छ माता। म पुत्र भएको यो धरतीमा के काम लागेर? मेरो पिताजीको लागि। त्यसैले म जान्छु, आशीर्वाद दिनुहोस्। हे पुत्र, तिम्रो पिताजीलाई तिमीले भेट गर्नु, जिउँदै भए साथ लिएर आउनु, मरेको भए पनि खबर लिएर आउनु, छिट्टै पत्ता लगाओस्। आशीर्वाद लिएर खोज्दै जाँदा एउटा नारायणी नदीको तटमा म यसरी आएको भन्दै जाँदा खोज्दै जाँदा एकजना शिव शर्मा ब्राह्मण आएका थिए आफ्नो पुत्रको न्वारानको लागि भिक्षा माग्न। त्यही रुखबाट खसेर मृत्यु भए हाडखोर अझै त्यही छन् होला। ती दम्पतिले देखाइदिन्छन्। ती हाडखोर बटुलेर श्राद्ध क्रिया गरेर अब माताजीलाई के भनौँला भनिकन घरमा जाउँ त पैसा छैन खानाको लागि, कति दिन दुःख कष्ट काटेर भोकै पेट रहने। यतै राजाको सेवा गर्नु पर्यो। त्यही सहरमा राजाको सेवा गर्न, जागिर गर्न थाल्दछन्। र पुत्र पनि नआएपछि बुहारी पनि अब यहाँ हामीसँग खानेकुरा छैन, तपाईँका छोरा पनि परदेश गए, म माइत जान्छु र तपाईँका छोरा आएपछि मलाई बोलाउनु, डाक्न पठाउनु। यसरी भिख मागेर हामी कति दिन छाक टारौँला र बुहारी पनि माइत गइसकेपछि उनै शिवले मलाई यो श्राप दिएका हुन्। त्यो दिन मैले भिक्षा नदिनाले आज मेरो जिन्दगी यस्तो, छोरा पनि आएनन्, बुहारी पनि गइन् भनेर अधैर्य भएर, बौलाई जस्तै भएर रुँदै कराउँदै चिच्याउँदै अधैर्य भएर पागल जस्तै भएर भड्केर हिँड्न थालिन्। सबै मानिसहरूलाई तिनको व्यथा देखेर दया लाग्दथ्यो। अत्यन्त दरिद्र दुखी भएको उनको त्यो व्यथाले माता पार्वतीले चाल पाउनुभयो। माताले भन्नुभयो, हे भगवान, ती गोमा पनि तपाईँकै सजनी हुन्, कति दुःख पाउन सकेकी, दुःखको भुमारीमा समुद्रमा डुबेकी छन्, कष्ट र दरिद्रताले हेरेको छ, के गरौँ? हजुरको श्रीमत पायो भने म उनीहरूलाई सप्तऋषिहरूलाई पठाउँदछु। माता पार्वतीले सप्तऋषिलाई डाकेर पठाउनुहुन्छ। हे सप्तऋषि, मर्त्यमण्डलमा हिमालयको दक्षिण भागमा चन्द्रज्योति नगरमा एक अत्यन्त दरिद्र दुःखको सागरमा डुबेकी गोमा ब्राह्मणीलाई श्री स्वस्थानी व्रत कथाको विधि सिकाइदिनु। तब ती सप्तऋषि खोज्दै मर्त्यमण्डलमा
यस नगरमा चन्द्रज्योति नगरमा गोमा ब्राह्मणी अत्यन्त गरिबी छन् रे। गोठाला खेताला सबैसँग सोध्दै जान। यसै त्यो सहरमा सबै धनी छन् त सहरको छेउमा एक अत्यन्त दुखी गरिब चन्द्रावती नगरको यो छेउमा गोमा बस्दछन्। अत्यन्त दुखी दरिद्र कष्टको सागरमा जीवन बिताइरहेकी छन्। त्यो दिन जाँदा सप्तऋषिहरू घर जान्छन्। गोमा भनेको तपाईँ नै हो हजुर। म पापिनीको घरमा कसरी हजुरहरू आउनुभयो? के कष्टले हजुरहरू पाल्नुभयो? भित्र बसौँ। तब पिर्का दिनुहुन्छ। सप्तऋषि आउनुहुन्छ र सप्तऋषिलाई पनि गोमा ब्राह्मणीको त्यो वेदना दर्द गरिबी देखेर अत्यन्त दया लाग्दछ र हे गोमा, हामी तिमीलाई श्री स्वस्थानी व्रत कथाको पूजा विधि सिकाउन आएको, तिम्रो दुःख कष्ट देखेर। तत्पश्चात सप्तऋषिले पौष शुक्ल पूर्णिमाको दिनदेखि यो व्रत आरम्भ गर्नु 1 महिनासम्म श्री स्वस्थानी देवीको अष्टकमल दल बनाएर अष्टभुजधारिणी त्रैलोक्यकी अधिपति शिवशक्ति स्वरूपा परमात्मा शिवकी साधिके भगवतीको आराधना गर्नु र आफ्नो मनको मङ्गल कामना राख्नु। तिमीले कथा सुनाउनु, बेलुका कथा सुन्न कोही पनि आएनन् भने चर्खा, खाट, बिस्तरा, विट र जाँतो यी सबै वस्तुलाई अगाडि राखेर तिनलाई सुनाउनु। नभन्दै गोमा ब्राह्मणीले भनेको कसले सुन्थे र? त्यहाँ कोही पनि आउने थिएनन्। त्यसरी नै उनी शुद्ध भएर स्वस्थानी व्रत कथा आरम्भ गरेर अगाडिपट्टि पिर्का, चर्खा, खाट, बिस्तरा, धनुष यस्ता चिजबिजहरू राखेर तिनलाई सुनाउँथिन् र गोठाला खेतालाहरूले झ्यालो त्यो खरको झुप्रोबाट च्यातेर हेर्दथे। आदरणीय बुवामुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी गोमा ब्राह्मणीलाई सप्तऋषिले यो उपदेश दिइसकेपछि सप्तऋषिलाई खान दिने कुरा के नभएपछि एउटा धागाको लरिया लिएर पान किन्नको लागि पसलमा जाँदा पसलेले पान आज छैन, हिजै सिद्धिएको हो, नपत्याए हेर भनेर डालोमा हेर्दा भरि पान देख्नुभयो। आश्चर्यचकित हुनुभयो। तपाईँले सप्तऋषिलाई पान भनेको हुनाले मेरो डालोभरि अचानक पान भरियो। आश्चर्यचकित भए गोमा ब्राह्मणी। त्यत्तिकै लैजान धागोको लरिया चाहिँदैन। पान लिएर घरमा आउँदा सप्तऋषि त्यहाँ हुनुहुन्थेन। म पापिनीको हातको नखाइकन जानुभएछ भनेर अत्यन्त दुखी हुँदै पानसम्म त खुवाउने थिएँ केही नभए पनि यसरी भन्दा भित्र जाँदा कसरी लगाउन थाल्दा हरेक पिर्का मुनि एउटा एउटा सुनको कौडी अत्यन्त दया लागेर सप्तऋषिले सुनको कौडी पिर्का मुनि छोडेका थिए। त्यो सुनको कौडी बेचेर श्री स्वस्थानी व्रत कथा आरम्भ गर्नुहुन्छ, पूजा सामग्री किन्नुहुन्छ र मध्याह्नकालमा परमात्मा शिवको पूजा गर्नुहुन्छ र बेलुका सन्ध्याकालमा श्री स्वस्थानी व्रत कथा आफ्नो चर्खा, ओछ्यान, खाट, जाँतो यी सबै चिजलाई अगाडिपट्टि राखेर तिनलाई सुनाउँदछ। र गोठाला खेतालाहरूले के एक्लै बरबर आएकी हुने नि भनेर झ्यालबाट हेर्दा एक्लै बोलेकी छन्। कोसँग बोलेकी हो? हेर गोठाला खेताला केटाकेटी बालबालिका हो। म बोलाएकी पनि होइन, मेरो मन बिग्रेको पनि होइन। मैले सप्तऋषिको आदेश अनुसार चर्खा खाटलाई कथा सुनाएकी हुँ। गोठाला खेतालाहरूले जब त्यो कथा सुन्दथे उनीहरूलाई टाढा टाढा जङ्गलमा घाँस लिन जानु पर्दैन थियो। घाँस नजिक नजिक पाइँदथ्यो। आफूलाई वनमा ल्याएको खाजा अन्नपात पनि उनीलाई दिन्थे र त्यसले उनले कथा सम्पन्न गर्थिन्, पूजा गर्दथिन्। एवं रीतले पूजा गर्दा 1 महिना बितिसकेपछि र आफ्नो समस्त 108 प्रसाद आफ्नो छोरालाई भगवानलाई यसरी राख्दा भनिएको छ त्यसै राति उहाँ रातभरि भगवानको साधना तपस्या गरेर बस्दछन्। त्यो रातिमा नै बाहिर आँगनमा हे माताजी भन्ने शब्द सुनिन्छ। आफ्नो पुत्र नवराजको आवाज सुनेर बाहिर आउँदा
किन तपाईँ यति रातिसम्म बस्नुभएको छ? घरमा धूपबत्तीको के हो यो सबै? के यज्ञ गर्नुभएको माता? भनेर तपाईँले खानुभयो कि खानु भएन? के खाएर बस्नुभयो? भिक्षा मागेर कसरी दिनहरू गुजार्नुभयो? तपाईँको बुहारी कहाँ छिन्? कसरी बस्नुभयो माताजी? यस्ता कुरा गर्दा हे पुत्र, श्री स्वस्तानी व्रत कथाको पूजा आरम्भ गरेकी तिम्री श्रीमती बुहारी माइत गएकी छन्। पुत्र आएपछि मात्र लिन पठाउनु तपाईँका भनेकी छन्। म यसरी दिन ढिकी जाँतो गरेर भिक्षा मागेर गुजारिरहेकी छु। सप्तऋषि आएर सबै कुराहरू पुत्रलाई बताउँदा रातभरि आमा छोराले कुराहरू स्वस्तानीको व्रत कथाको कुरा नवराजलाई पनि सुनाउनुहुन्छ। बिहान उठेर नवराज गङ्गा स्नान गर्न जान्छु माताजी। आमासँग बिदा लिई बिहान उठेर गङ्गा स्नान गर्न जाँदा त्यहाँ नै हरिहर भगवान, हरिहर भनेको मनको ताप र पापलाई हरण गर्ने साक्षात् परमात्मा निराकार ज्योतिरूप भगवान प्रकट भएर भन्नुहुन्छ, हे नवराज, तिम्रो आमाको तपस्याले हामी अत्यन्त खुसी छौँ। तिम्रो आमाको तपस्याले गर्दा तिमीहरूलाई अब सुख हुनेछ, यो हामी प्रसन्न छौँ। अब वरदान ल्याऊ, वरदान ल्याऊ। यो नदीको दक्षिणी भागमा एउटा लावण्य देश छ। त्यो देशमा राजा छैनन्। त्यहाँ भोलिको दिनमा हात्तीले सुवर्ण कलश लिएर फुलको माला लिएर माला लगाउने र राजा बनाउने प्रचलन छ। भगवान हरिहर, म स्वयं परमात्मा हात्तीभित्र प्रवेश गरेर तिमी त्यति बेला त्यहाँ आउनु, तिमीलाई हामी माला लगाइदिनेछौँ। भगवानले भन्नुभयो र धेरै स्तुति, हे त्रैलोक्यको अधिपति परब्रह्म परमात्मा, तपाईँको दर्शनले मेरा समस्त पापहरू डढेर गए। म धन्य छु, मेरो जीवन सफल भयो, म जन्मेको सार्थक भयो। मेरो माताको तपस्याले उहाँले आज भगवानको दर्शन प्राप्त गरे भनिकन धेरै भगवानको स्तुति र धन्यवाद व्यक्त गरेर घर फर्किनुहुन्छ। र भगवानको दर्शन पाइसकेपछि नवराजको चेहरा सूर्यको समान, हजारौँ सूर्यको जस्तो तेजिलो हुन्छ। आफ्नो पुत्र नवराज यस्तो देवराज इन्द्रको भन्दा पनि तेजिलो अनुहार देखेर माता गोमा अत्यन्त हर्षित हुन्छ। हे नवराज, आज तिम्रो चेहरा भ्रम हो कि सत्य हो? अत्यन्त तेजिलो, यो स्वर्गका राजा देवराज इन्द्रको भन्दा पनि प्रख्यात देख्दछु। साँच्चै हो कि भ्रममा छु? हो माता, म तपाईँको तपस्याले गर्दा र हरिहर भगवानको वरदानले गर्दा यस्तो भएको छु। हे बाबु, मैले गरेको तपस्या तिमी छिटै आउनु भनेर श्री स्वस्तानी व्रत कथाको पूजा गरेर आज यो प्रसाद खाऊ र तिमी लावण्य देशको राजा हुने भए आमा, म तपाईँको तपस्याले तिमी लावण्य देशमा जान्छु भनेर आमाले दिएको प्रसाद खाएर लावण्य देशमा जानुहुन्छ। त्यो दिन हात्तीले राजा चुन्ने दिन थियो। समस्त एकसाएक क्षेत्रीयहरू अत्यन्त गहना आभूषण पहिरेर मलाई माला लगाइदिन्छ हात्तीले भनेर वरिपरि सबै घुमिरहेका थिए। देशभरिका संसारभरिका सम्राटहरू त्यति नै बेला एउटा पार्टी पौवाको बान्नुमा गएर नवराज त्यहाँ बस्दछन्। जता जता नवराज थिए त्यतै हात्ती सुवर्ण कलश लिएर माला लिएर त्यति नै बेला हात्तीको शरीरभित्र हरिहर भगवान प्रवेश गरेर र माला र सुवर्ण कलश नवराजको गलामा लगाइदिएर त्यो हात्तीको सुँडले नवराजलाई उचालेर आफ्नो कन्धामाथि राख्दछन्। सबै मानिसहरू छक्क पर्छन्। एउटा दिन दरिद्र एउटा ब्राह्मणलाई हात्तीले माला लगायो, हात्ती बौलायो। सबैले भने भाग्यमा, जसको भाग्यमा राजग्रह लेखेको छ, तपस्याले, उसको मातापिताको तपस्याले, उनको तपस्याले उनी राजा हुन पाए। यसमा कसैले पनि विरोध गर्नु हुँदैन। राजा भइसकेपछि जब राज्याभिषेकको कार्यक्रम हुन लागेको थियो, लावण्य देशका राजा र लावण्य देशकी राजकुमारीसँग विवाह भयो र अभिषेक गर्ने बेलामा उहाँले समस्त मन्त्रीगणलाई भन्नुभयो, हे मन्त्रीगण, राजगुरु,
मेरी महातारीको तपस्याले म आज यस्तो भएको छु। पहिला मेरो महातारीको हातबाट म राज्याभिषेक लिन्छु। तत्काल चन्द्रज्योति नगरमा गोमा ब्राह्मणी नामकी खरको झुप्रोमा बस्ने मेरी आमालाई र 101 मन्त्री दल फौज लिएर आमालाई लिन जानुहुन्छ। उता महातारीको घरमा सैनिक फौज पुरा मन्त्रीगण, गोमा ब्राह्मणी को हुनुहुन्छ चन्द्रज्योति नगरमा, यो खरको झुप्रोभित्र नै उहाँ हुनुहुन्छ। यसरी त्यो खरको झुप्रोबाट तपाईँ महारानी नवराजकी आमा लामन्ने देशकी राजमाता आउनुहोस्। जब उहाँ पाल्कीमा बस्नुहुन्छ तब चन्द्रज्योति नगरका बाल बच्चा बुढा बुढी केटा केटी आइने सबैजना, कोही कपाल कोर्दा कोर्दै, कोही खाना भात खाँदा खाँदै छोडेर, कोही बच्चालाई दुध खुवाउँदा खुवाउँदै दकुर्दै, ओहो यस्तो के आश्चर्य हो, ढिकी जाँतो गरेर भिक्षा मागेर तपस्या गरेर आज लावण्य देशकी महारानी भइन्। हेर्ने मानिसको लाम लस्कार देखेर संसार आश्चर्यचकित भयो र माता आइसकेपछि, हे माता, हजुरलाई हजुरको तपस्या र हरिहर भगवानको आशीर्वादले म आज यस्तो भयो। हजुरले मलाई अभिषेक दिनुहोस्, राज्याभिषेक। राजमाताले अभिषेक दिनुभयो। हे माता, हामीलाई भगवानको कृपाले यो राज्य भाग्य धन सम्पत्ति प्राप्त भएको छ, त्यसैले म समस्त देशभरिका ब्राह्मणहरूलाई भोजन ग्रहण गराउन चाहन्छु, दान पुण्य गर्न चाहन्छु। हे पुत्र, तिमीले ठिक भन्यौ। तिम्रा साथी बाला चन्द्रज्योति नगरका साथीहरू इष्टमित्रलाई पनि बोलाऊ र तिम्री श्रीमती चन्द्रावतीलाई पनि डाक्न बोलाऊ र समस्त भूमण्डलका सबैलाई अन्नदान वस्त्रदान सब चिज दान गर्नुपर्दछ। र यसरी नवराजले दान पुण्य र यो कार्यक्रमको आयोजना गर्नुहुन्छ। हे अगस्त्य मुनि, आज यति नै मात्र कुमारजी आज्ञा गर्नुहुन्छ। अर्को अध्यायमा कसरी चन्द्रावती महारानीलाई लिन जाँदा डोलीहरूसँग भएको संवादबाट हुन गएको घटनाको विषयमा दोस्रो अध्यायमा म बताउनेछु भनेर यो अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, यसरी राजमाता गोमा ब्राह्मणी र नवराज राजा बन्दछन् र त्यस देशको राज्य अत्यन्त सुदृढ र सुशासनले चल्दछ। आदरणीय महानुभावहरू, यो कथाले भन्न खोजेको आध्यात्मिक राज के हो त भन्दा मानिस जस्तोसुकै परिस्थितिमा पनि आत्तिनु हुँदैन, धीरज र धैर्यतालाई धारणा गर्नुपर्दछ। अन्धेरी रात क्रस भएर एक दिन सुनौलो सूर्य उदय हुन्छ। समुद्रमा पनि जहाजलाई बीच भमरबाट गुज्रिनु पर्दछ। हर परिस्थितिले तुफानले तोहफा लिएर आउँदछ। अधैर्य नभइकन दुःखलाई सुखमा, हिरा पत्थरमा धुलोमा हिरालाई खोज्नु पर्दछ। दुःख ब्ल्याक एन्ड व्हाइट, हरेक कालो रात्रिको पछाडि सुवर्ण दिन हुन्छ। त्यसैले सत्यनिष्ठ व्यक्तिले दुःखलाई पनि भगवानले दिएको परीक्षा सम्झेर आफ्नो धर्म सत्यतालाई नछोडेपछि भगवानले आखिर उसलाई सुखका दिन फर्काउनुहुन्छ र सद्बुद्धि सद्मार्गको बाटोमा हिँड्ने मान्छेलाई विजयमाला त्यो पुरुषार्थले पहिराएर नै छाड्दछ। त्यसैले नवराज जस्तो असल पुत्र, आफ्नो पितृको र मातापिताको भक्त, ईश्वर भक्त, देशभक्त पुत्र हुनुपर्दछ। आफ्ना पिताजीको श्राद्ध क्रिया, माताको आज्ञालाई शिरोधार्य गर्ने यस्ता असल पुत्र बन्नु पर्दछ। र गोमा ब्राह्मणी जस्तो असल पत्नी, असल नारी र दुःख र दर्दलाई, आँसुलाई मोतीमा परिवर्तन गरेर आफ्नो घर संसारलाई स्वर्गमा परिवर्तन गर्ने गोमा ब्राह्मणी जस्तो धीरजलाई धारणा गर्ने सौभाग्यवती आध्यात्म प्रेमी यस्तो दिव्य नारी हुनुपर्दछ भन्ने यो श्री सुस्तानी व्रत कथाले हामी समस्त जनमानसलाई एक दिव्य शिक्षा दिएको छ। जबसम्म मानिसको भगवानसँग कनेक्सन हुँदैन तबसम्म उसलाई राज्य भाग्य स्वर्ग आदि श्री सम्पत्ति प्राप्त हुँदैन। श्री सम्पत्ति प्राप्त भए तापनि दान गर्नुपर्दछ, पुण्य गर्नुपर्दछ,
अरूको भलाइको लागि काम गर्नुपर्दछ भन्ने यो कथाको यो भावले हामीलाई शिक्षा दिन्छ भन्दै आजको अध्यायबाट बिदा हुन्छौँ। यति स्कन्द पुराण केदारखण्ड माघ महात्मा कुमार अगस्त्य मुनि संवाद समाप्त हुन्छ यो अध्याय। हवस् त, ओम शान्ति।